जिउनेहरूका लागि जीवनको महत्त्व अथाह बनोस्। चन्द्र छुन उड्नेहरूका लागि प्रेरणाको कथा बनोस्। साकार हुँदैनन् सपनाहरू सबै, जडिएको व्यथा नबनोस्। अजम्बरै त हुन्न अन्त्येष्टिमा वैकुण्ठको बास होस् बनोस्। नमस्कार, म विभु समीर। यस्तै छ मेरो कथाको सिलसिलामा आज पनि वास्तविक जीवनको भगाइहरूबाट प्राप्त अमृत रस यस्तै छ मेरो कथा लिएर उपस्थित भएको छु। कथा रहेको छ डाक्टर महेन्द्र बहादुर मल्लजीको, जसलाई लेख्नु भएको छ बाबुकाजी सुवाल विकेश निरासीज्यूले। कथाको शीर्षक रहेको छ सुनको पिँजडा। डाक्टर महेन्द्र बहादुर मल्ल भन्नुहुन्छ, यस्तै छ मेरो कथा। एउटा चिटिक्क परेको सानो घर, पत्नी र छोरी भएको सानो परिवार अनि लामो डाक्टरी सेवाबाट अवकाश प्राप्त जीवन कति सुखी र शान्त, कति भाग्यमानी तपाईँ त। मानिसहरू यस्तै सोध्छन् होला। खाना लगाउन पनि केही दुःख छैन। छोरी नर्सिङ पढिरहेकी छिन्। श्रीमती पनि आफ्नो शिक्षण सेवाबाट अवकाश लिएर आफैसँग दिन काटिरहेकी छिन्। कति यस आरामसँग बितिरहेका छन् मेरा दिनहरू। मलाई मेरी जीवन सङ्गिनी सरस्वती र छोरी सुस्मिताले दिएको साथले जीवनमा कुनै प्रकारको कमी हुन दिएको छैन। ठिक ठिक समयमा मेरा आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि चाहिने सम्पूर्ण कुराहरू पाइ नै रहेको छु। एउटा मान्छे जीवित रहनका लागि आवश्यक पर्ने सबै कुराहरू भइ नै रहेका छन्। मेरो जीवनमा ठिक समयमा खान पाएको छु, राम्रो कपडा लगाउन पाएकै छु, एउटा नरम र आरामदायी ओछ्यानमा सुत्न पाएकै छु। के कुराको कमी छ र मेरो जीवनमा? सबै कुराले भरिपूर्ण र सम्पन्न छु। म बझाङ जस्तो एउटा विकट पहाडी जिल्लाको सुनकुडा भन्ने दुर्गम गाउँमा जन्मेर पनि आज म यो राजधानीमा शानको जीवन बिताइरहेको छु। मान्छे त म साँच्चीकै भाग्यमानी नै हुँ। कति सजिलै भनिदिन्छन् मान्छेहरू, म भित्र कति पीडाहरू लुकिरहेका छन् भन्ने कुरा उनीहरूलाई के थाहा? सधैँ एउटा कोठाभित्र गुम्सिएर बसिरहनु पर्दाको व्यथा उनीहरूलाई के थाहा? म भित्रका उकुस मुकुसहरूको पीडा उनीहरूलाई के थाहा? उनीहरूले अनुभव गर्नु परेको भए पो उनीहरूलाई थाहा हुन्छ। मैले भोगिरहेको अवस्थाको अनुभव आज 61 वर्षदेखि यो अशक्तताको जीवन बाँचिरहेको छु। म भित्रका कति इच्छा र आकाङ्क्षाहरूलाई तिलाञ्जली दिएर बाँच्नु पर्दाका दुःखहरूलाई व्यक्त गर्न मसँग पर्याप्त शब्दहरू छैनन्। आफ्नो इच्छा अनुसार म कतै जान पाउँदिन। इच्छा अनुसार केही गर्न असमर्थ छु। यहाँसम्म कि आफ्नो इच्छा अनुसार खाना खान समेत सक्दिन। सुत्न, उठ्न र शौच गर्न समेत अरूको सहारा चाहिन्छ। भगवानले यो मलाई कस्तो असमर्थ जिन्दगी दिएको होला? मलाई किन भगवानले अरूको दयाको पात्र बनाएर बाँच्नुपर्ने जीवन दिएको होला? मलाई भाग्यले त अवश्य पनि ठगेको छ। त्यसमाथि आफन्तजन, साथीभाइ र सरकारबाट समेत अवहेलना खपिरहनु परेको छ। मेरा दाजुभाइले पनि मबाट आफ्नो स्वार्थ पूर्ति गर्न बाहेक मलाई केही दिन जानेनन्। मेरो अफिसका साथीहरूले पनि मलाई अपहाइज र अपाङ्ग भनेर हेकै दृष्टिले हेरिरहे। सरकारले पनि मेरा असमर्थतामाथि दया गरेर कहिल्यै कुनै प्रकारको विशेष व्यवस्था गरिदिएनन्। उल्टै म असमर्थ मान्छेलाई राजनीतिक पूर्वाग्रह राखेर अरू सभालङ्गहरूलाई जस्तै
कहिल्यै कता सरुवा गरेर दुःख दिनसम्म दिए। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भने झैँ सबैले मलाई खेदिरहे। म भित्रका यस्ता गुनासाहरू म कति पोखुँ जब मैले आफ्नो जीवनको बारेमा सोच्न थाल्छु। आजसम्मको दिनमा आइपुग्नका लागि गरेका सङ्घर्षका दिनहरू मेरो मस्तिष्कको पर्दामा चलचित्र बनेर सलबलाउन थाल्छन्। मेरो जन्म विक्रम सम्वत 2011 सालमा बझाङ जिल्लाको सुनकुडा गाविस वडा नम्बर 2 मा भएको थियो। म जन्मदा ममा कुनै प्रकारको शारीरिक असक्षमता र अशक्तता थिएन। जब म 6 महिनाको भएँ एक्कासी मेरो खुट्टाको घुँडा र तिघ्रामा सानो घाउ आएछ। विकट पहाडी गाउँमा मेरो घाउको समयमा राम्ररी उपचार हुन सकेन। जङ्गली झारपात र जडीबुटीले मेरो घाउको उपचार गरिँदा सरसफाइको कमीले होला सायद मेरो घुँडाको हड्डीको इन्फेक्सन भएछ, जसले गर्दा मेरो देब्रे खुट्टा खुम्चिन छोड्यो। म अपाङ्ग हुन पुगेँ, म अपाहिज हुन पुगेँ। मलाई छिमेकी साथीहरूले लङ्गडो भनेर हेप्थे, जिस्क्याएर होच्याएर बोल्ने गर्थे। मेरो स्कुलमा भर्ना हुने उमेर भयो। आमाले बाबासँग स्कुलमा लगेर भर्ना गरिदिन भन्नुभयो। बाबालाई स्कुलमा लगेर भर्ना गरिदिनुस् न, ठुलेको बाबा, आमाले भन्नुभयो। यसको घोडा नै ठिक छैन, कसरी हिँडेर स्कुल जाला र? बाबाले शङ्का व्यक्त गर्नुभयो। यस्तो लङ्गडोले पढेर के गर्ला र? भाइको यसलाई पढाउनु पर्दैन। बेकारमा लडेर हात खुट्टा भाँचेर आयो भने व्यर्थै तिमीहरूलाई नै शास्ति मात्र हुन्छ। एकजना छिमेकी काकीले भने, यस्तो अपाङ्ग भएकोले त पढेन भने त झन् के गरेर खालान् र? दाजुभाइका लागि बोझ भइहाल्छ नि। 2-4 अक्षर पढेर उसले सक्ने सानो तिनो जागिर मात्र खायो भने पनि आफ्नो ज्यान सजिलै पाल्न सकिहाल्छ नि। मेरी आमाले छिमेकी काकीको कुरालाई प्रतिवाद गर्दै बाबालाई कर गर्नुभयो। यो लक्ष्मी पनि दिदीलाई बित्थ्यामा नचाहिने स्वाङ गर्नुपर्ने। त्यस्तो खुट्टा पनि खुम्च्याउन नसक्ने लङ्गडो बच्चालाई स्कुल पठाएर के न गरौँला भन्दै रहेछ। काकी रिसाएर फन्केर त्यहाँबाट हिँडिन्। बुहारीले भनेकी पनि ठिकै हो, तर तैँले पनि ठिकै भनिस्। यसले खेत खनेर अनि यो पहाडको ठाउँमा उकाली ओह्राली गरेर खान सक्ने त कुरै भएन। त्यसैले यसलाई नपढाइकन त हुँदैन। म बाबुलाई आजै स्कुल भर्ना गरेर आउँछु, बाबाले भन्नुभयो। म अलिकति सानो भए पनि बुझ्ने भइसकेको थिएँ। काकीको हेलापूर्ण भनाइ मेरो मुटुमा बिज्यो। बाबा आमाका ममतापूर्ण भनाइहरूले मेरो गह भरियो। मेरा आँखाहरू रसाए, परेलीहरू भिजे। बाबा आमाले नदेख्ने गरी आफ्ना आँखाहरू कमिजको फेरोले पुछे। मेरो मन रोयो। भगवानले मलाई सग्लै जन्म दिएर पनि आज किन यस्तो अवस्थामा पुर्याइदिएको होला? मेरो खुट्टा पनि अरूको जस्तै बलियो भइदिएको भए म पनि साथीभाइ, छिमेकीहरू र मेरा दाजुभाइहरूसँग कति कुदेर खेल्थेँ होला। मलाई लङ्गडो बनाइदिएर भगवानले ममाथि साँच्चीकै अन्याय गरेका छन्। साथीभाइहरूसँग खेल्न जाँदा कहिले काहीँ कसैसित झगडा गर्नु पर्यो भने गाली गर्दा त पूर्व जुनीमा पापी भएकोले यस्तो भएको भनेर होच्याएर भन्ने गर्थे। काकीका अपमानले भरिएका वचनले मेरो मुटुमा तीखा काँडा बिजे झैँ भयो। मैले राम्ररी पढेर ठुलो मान्छे बनेर छोड्ने अठोट गरेँ। बाबाले मलाई काँधमा बोकेर लगी स्कुलमा भर्ना गरिदिनु भयो। मैले मेरा दाजुहरूसँग लट्ठीको सहाराबाट स्कुल गएर पढ्न थालेँ।
बाटोमा म ठेस लागेर अनि ढुङ्गामा गिट्टीहरूमा घिस्रिएर लड्थेँ। घाँसमा चिप्लिएर गुल्टिन्थेँ, कहिलेकाहीँ बुट्यानहरूमा अल्झिन्थेँ। तिनको हिसाब किताब गरेर साध्यै थिएन, तर मेरा खुट्टा कमजोर भए पनि दिमाग कमजोर थिएन। मेरा साथीहरू कम पढ्ने र खेल्ने बढी गर्थे। उनीहरू स्कुलबाट भागेर गाउँ नजिकैको खोलामा पौडी खेल्न जान्थे। म भने हर समय कक्षामै बसेर पढ्नमा तल्लीनै रहन्थेँ। अथक परिश्रमले गर्दा म कक्षामा प्रथम हुन थालेँ। म कक्षामा प्रथम भएको देखेर मेरा साथीहरू ईर्ष्याले जल्ने गर्थे। एक दिन लट्ठी टेकेर गई शौच गरेर म कक्षातर्फ अघि बढिरहेको थिएँ। परबाट हर्के दौडेर मतिर आयो। ऊ मेरो कक्षाको बदमास लड्का थियो। त्यो लड्काले यो लङ्गडो असाध्यै फुर्ती गरेर पढ्दो रहेछ, पढेर के न गर्न सकुला भन्ठानेको होला। यसले जति नै पढे पनि के गर्न सक्ला र। व्यर्थैमा यसले हामीलाई कक्षामा कहिल्यै पहिला हुन नदिने भयो। यसलाई मारिदिन पाए त म कक्षामा पहिला हुन पाउँथेँ। यति भन्दै हर्केले मेरो हातबाट मैले टेकिरहेको लट्ठी खोसेर मलाई लडाइदियो। लडेर मेरो नाक ढुङ्गामा ठोकिएर नाथ्री फुट्यो। मेरो नाकबाट रगत बग्न थाल्यो। मलाई लडाएर हर्के दौडेर भाग्यो। भाग्दै गरेको हर्केलाई देखेर पुष्कर सरले गाली गर्दै हकार्नुभयो। ए ए ए हर्के, के गरेको हँ? त्यो महेन्द्रलाई लडाएर? तँलाई पक, कक्षामा त आऊ, मैले जान्या छु। सरले मलाई उठाएर धारामा लगेर रगत पखालिदिनु भयो। म अपाङ्ग भए पनि म भित्रको अद्वितीय प्रतिभा र खुबी देखेर सरहरू मदेखि धेरै खुसी हुनुहुन्थ्यो र पढेर केही गर्नका लागि हौसला दिइरहनुहुन्थ्यो। त्यही बेला घरबाट मलाई लिन मेरो बाबा आउनुभयो अनि बाबासँग घर लागेँ। यसरी अनेक प्रकारको समस्याहरूको सामना गर्दै मैले आफ्नै गाउँको विद्यालयबाट प्राथमिक तहको पढाइ पुरा गरेँ। त्यसपछि 2016मा 3 दिनको पैदल मार्गमा भरियालाई बोकाएर थप अध्ययनका लागि डोटी पुगेँ। त्यहाँ मैले कक्षा 7सम्मको पढाइ पुरा गरेँ। त्यहाँ पनि साथीहरूले जिस्काउन बाँकी राखेनन्। जीवनमा मैले अध्ययन गर्न कहिल्यै अल्छी गरिनँ। म आफ्नो लक्ष्यमा अडिग भएर अध्ययनमा व्यस्त भइ नै रहेँ, किनभने एउटा खुट्टाका कारण म शारीरिक रूपमा असक्षम त थिएँ नै, त्यसकारण मानसिक रूपमा पनि असक्षम होला कि भन्ने मलाई ठुलो चिन्ता थियो। कक्षा 7को पढाइ पुरा भएपछि म 18औं दिनको पैदल यात्राको मार्गमा भरिया, घोडा, रेल र गाडीको सहयोग लिँदै भारतको बाटो हुँदै राजधानी आइपुगेँ। त्यहाँ काका कोमल विक्रम शाहको घरमा बसेर पढ्न थालेँ। 2027 सालमा मैले प्रवेशिका परीक्षा दिएँ। त्यसपछि आफ्ना बाबा र आमालाई भेट्न सुनकुडा फर्किएँ। धेरै दिनपछि गाउँ फर्किन पाउँदा मलाई निकै रमाइलो लागिरहेको थियो। बाबा र आमाले मलाई देखेर हर्षको आँसु झार्नुभयो। प्रवेशिका परीक्षाको नतिजा पनि प्रकाशित भयो। म उत्तम श्रेणीमा उत्तीर्ण भएँ। मेरो सफलतामा मेरो आमा बाबा धेरै खुसी हुनुभयो। छोरा, तैँले राम्ररी पढेर हाम्रो इज्जत राखिस्, तैँले अझै राम्ररी पढेर ठुलो मान्छे बनेस्, तँलाई हाम्रो आशीर्वाद छ। प्रवेशिका परीक्षाको नतिजा निस्केपछि आमाले घरबाट निस्किने बेलामा सगुन लगाइदिँदै भन्नुभयो, छोरा, त जहाँ पुगे पनि हाम्रो नाक राखेस्, तँलाई जीवनमा कतै ठेस पनि नलागेस्, सधैँ हाम्रो आशीर्वाद लागिरहोस्। हिँड्ने बेलामा गहभरि आँसु लिएर बाबाले भन्नुभयो। बाबा र आमाको गह भरिएको देखेपछि मेरा आँखाहरू पनि रसाए। मलाई पनि हिक्का छुट्ने गरी रुन मन लाग्यो। मैले गला अवरुद्ध भएको आवाजमा भने, बाबा आमा, तपाईहरूले मेरो कुनै चिन्ता लिनु पर्दैन। मैले तपाईहरूको इज्जतमा कहिल्यै धक्का पुर्याउने छैन। एक दिन तपाईहरूले आफ्नो यो छोरालाई डाक्टर भएको देख्न पाउनुहुनेछ। म फेरि आइएससी अध्ययनका लागि काका कोमल विक्रम शाहको घरमै फर्किएँ। त्यहीँ बसेर मैले 2029 सालमा आइएससी पनि उत्तीर्ण गरेँ। एक दिन खाना खाइरहेको बेलामा काका कोमल विक्रम शाहले भन्नुभयो, बाबु महेन्द्र,
त भारतमा पढ्न जान सक्छस्। एमबिबिएसको छात्रवृत्तिको परीक्षा खुलेको छ, सक्छस् भने प्रयास गरेर हेर्छस् कि? मेरो सानैदेखिको सपना डाक्टर बन्नु थियो। काकाको कुराले मलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो। सक्छु काका, किन नसक्नु? खुलेको भए म पनि जाँच दिएर हेर्छु, मैले हर्षासु बगाउँदै भने। मैले अथक प्रयासका साथ अध्ययन गरेँ। मेरो दिनरातको अविछिन्न मेहनतपूर्वकको अध्ययनले कोलम्बो प्लान अन्तर्गत शिक्षा मन्त्रालयद्वारा हरेक वर्ष दिइने भारतको कर्नाटक राज्यमा पर्ने गभर्मेन्ट अफ द मैसूर मेडिकल कलेजमा एमबिबिएस अध्ययनको छात्रवृत्ति पाएँ। आमा बुबाको आशीर्वाद र आफ्नो अथक परिश्रमका कारण मैले 2036 सालमा एमबिबिएस उत्तीर्ण गरेँ। 2037 सालमा टेकु अस्पतालमा मेरो जागिरे जीवनको सुरुवात भयो। त्यसपछि काका कोमल विक्रमकै सहयोगमा मैले विवाह गरेँ। मेरा विवाहका लागि बा आमा पनि काठमाडौँ आउनुभयो। विवाहमा आमा बुबा धेरै खुसी हुनुभयो। अपाङ्गताका कारण मैले दुःख पाउला कि भनेर सधैँ चिन्तित भएका आमा बाबालाई मेरो घरजम गरिदिनु पाएकोमा अति नै खुसी हुनुभएको थियो। छोरा, तैँले दुःख पाउलास् कि भन्ने हामीलाई ठुलो चिन्ता थियो। तैँले शारीरिक रूपमा विकलाङ्ग भए पनि जीवनमा ठुलो सफलता हात पारिस्। तेरो सुख हेरेर मर्न पाउने भयौँ, यही कुरामा हामीलाई गर्व छ। आज हाम्रो छोरा पनि डाक्टर भएको हेरेर मर्न पायौँ, धन्य छ हाम्रो भाग्य। अब आनन्दले मर्न पाउने भयौँ। विवाह सकेर घर फर्किने बेलामा आँखाभरि आँसु खसाल्दै बाबाले भन्नुभयो, हेर साइला, बुहारीलाई सुख दिएर पालेस्, घर कहिल्यै नबिगारेस्। हामी भनेका डाँडामाथिका जुन जस्तै हौँ। हाम्रो अब अस्ताउने बेला भइसकेको छ। जन्म र मरणका कुरा कसैले टारेर टर्ने कुरा होइन र भविष्यवाणी गर्न सक्ने कुरा पनि होइन। त्यसकारण आज भेटेर फेरि भेट्न पनि पाइने हो कि होइन? अहिले नै हाम्रो आशीर्वाद छ। तेरो सुखमय जीवनमा कसैको पनि आँखा नलागोस्। हामीसँग छुट्टिनु अघि आमाले मलाई भन्नुभयो। टेकु अस्पतालमा 2.5 वर्ष सेवा गरेपछि महाराजगञ्जमा 2 वर्ष बालरोग विशेषज्ञको कोर्समा अध्ययनका लागि जाँच दिएँ। त्यो खुल्ला प्रतिस्पर्धामा पनि नाम निकाल्न म सफल भएँ। यसरी म बालरोग विशेषज्ञ बन्न सफल भएँ। त्यसपछि मलाई भक्तपुर अस्पताल खटाइयो। बालरोग विशेषज्ञ बनेपछि मलाई कहिल्यै कता खटाउने काम भइरह्यो। म अशक्त मान्छेलाई भनेर कतैबाट पनि दया गरिएन। मैले मेरो डाक्टरी जीवनमा विभिन्न 20वटा जिल्लाहरूमा सेवा गरेको छु। राजनीतिक पूर्वाग्रहको शिकार बनाउँदै मलाई कहिल्यै सिराहा खटाइए त कहिल्यै महाकाली पुर्याइए, कहिल्यै तेह्रथुम पठाइए त कहिल्यै भरतपुर बोलाइए। जहाँ पठाए पनि म चुपचाप आफ्नो कर्तव्य निर्वाहमा तल्लीन रहेँ। विभिन्न जिल्लाहरूमा खटिएर सेवा गर्ने क्रममा 2052 सालमा मलाई इन्सेफ्लाइटिस रोगको नियन्त्रणको जिम्मा दिएर सेती अञ्चल अस्पतालमा खटाइयो। त्यहाँ बिरामीहरूको उपचार गर्दा गर्दै उक्त रोगको शिकार हुन पुगेँ। म इन्सेफ्लाइटिस रोग लागेर बेहोस भएछु। बेहोस अवस्थामै मलाई हेलिकप्टरमा राखेर वीर अस्पताल ल्याइएछ। 1 महिनासम्म आइसियु र अर्को महिनासम्म वार्डमा राखेर उपचार गरेपछि म कालको मुखबाट त बाँचेँ, तर दुर्भाग्य मेरो शरीर पूर्ण पक्षघातग्रस्त भयो। सरकारलाई मेरो उपचारको लागि केही सहयोग गर्ला कि भन्ने आशा थियो। मैले सरकारको दैलोमा आफ्नो हात पसारेँ। सरकारले मेरो उपचारको लागि केही गर्नु त कता हो कता, उल्टै मलाई धनगढी खटाइयो। सरकारले केही नगरेपछि आफ्नै दुःख सुख गरेर जोडेको एक टुक्रा जग्गा बेचेर दिल्ली स्थित एपोलो अस्पतालमा 2 महिना उपचार गरेपछि शरीर केही खुकुलो भयो। हात चलाउन मिल्ने र लरबराउने भए। अलिकति बोली फुट्यो। म आजको अवस्थामा आएँ। म मरी मृत्युको मुखबाट बचेँ। म जिउँदो लास जस्तै भइसकेको मान्छे अलिकति
चलमलाउन सक्ने भए। त्यसपछि भक्तपुर अस्पतालमा 11औं तहको प्रमुख बालरोग विशेषज्ञको रूपमा सेवा गर्न थालेँ। अपाङ्ग भएकै कारण पनि भक्तपुर अस्पतालको प्रमुख बन्नलाई मलाई वञ्चित गराइयो। म पनि सबालङ्ग भएको भए अस्पताल प्रमुख जस्तो गरिमामय ओहदामा बस्न पाउने थिएँ। त्यही अस्पतालमा बालबालिकाहरूको सेवा गर्दा गर्दै 2071 सालको पुस महिनामा मलाई आफ्नो सरकारी जागिरबाट अवकाश मिल्यो। अवकाशपछि पनि म केही समयको लागि सोही अस्पतालको क्वार्टरमा बसिरहेको थिएँ। 2072 साल वैशाख 12 गते म क्वार्टरको ओछ्यानमा लेटिरहेकै अवस्थामा अकस्मात मेरो खाट हल्लियो। भूकम्प आएछ। आफ्नो क्वार्टरका भित्ताहरू चर्किन र भत्किन थाल्यो। मेरो जिउ भित्ता भत्किएर उडेको धुलोले सेताम्मै पार्यो। मलाई लाग्यो मेरो जीवनको अन्तिम घडी यही नै रहेछ। मेरो धर्मपत्नी मेरो कोठाको दैलो समातेर उभिएको उभियै भइन्। छोरी सुस्मिता आत्तिएर रुन थालिन्। पहिलो कम्पनपछि बल्ल तल्ल हामी क्वार्टरबाट बाहिर निस्क्यौँ। हामीले भूकम्पपछि करिब 1 सातासम्म क्वार्टरकै बरन्डामा बसेर रात कटायौँ। त्यो विपदको अवस्थामा हामीले एउटा पाल समेत पाउन सकेनौँ। त्यहाँ एउटै परिवारले 4-5 वटासम्म पनि पाल पाए, तर हामीले एउटा पनि पाएनौँ। त्यसपछि क्वार्टर छोडेर हामी ठिमीको कमेरोटार स्थित यो घरमा सर्यौँ। म र मेरी जीवन सङ्गिनी सरस्वतीको जीवनभरिको सञ्चित कमाइबाट जोहो गरेर बनाएको यो सानो घरमा आज हामी 3 जना ओत लागिरहेका छौँ। बाहिरबाट हेर्दा हामी खुसी र आनन्दित छौँ, तर भित्रको पीडा हामी आफूलाई मात्र थाहा छ। 2 जनाको पेन्सनबाट आएको रकमले हामीलाई खाना लाउन मात्र ठिक्क छ। छोरी सुस्मिताको पढाइको खर्च धान्न पनि मुस्किल परिरहेको छ। म सबालङ्ग भइदिएको भए अवकाशपछि पनि आफ्नो मेडिकल सेवालाई विभिन्न क्लिनिकहरूमा निरन्तरता दिएर भए पनि आफ्नो छोरीको पढाइका लागि खर्च जुटाउन समर्थ हुँदो हो। मेरो छोरीको पढाइका लागि सरकारले केही हेरिदेला कि भन्ने आश गरेको थिएँ, त्यो पनि पुरा हुन सकेन। म अरूलाई मृत्युको मुखबाट बचाउनको लागि अहोरात्र खटिरहेको मान्छेले अरूलाई उपचार गर्ने क्रममै आफै रोगको शिकार हुँदा भने आफ्नो उपचार गर्न भने असमर्थ भएँ। मेरो उपचार पाएर कति मानिसहरू मृत्युको मुखबाट बचे होलान्, कति बालबालिकाहरूले जीवनदान पाए होलान्, कति आमाहरूका बालबालिकाहरूलाई मृत्युको मुखबाट बचाइदिएर उनीहरूको आँसु पुछिदिएको होला। त्यसको कुनै लेखाजोखा छैन, तर मलाई पहुँचवाला मान्छेहरूले नै हेला गरे, विभेद गरे। मैले पाउनुपर्ने आधारभूत आरक्षणसम्म पनि दिइएन मलाई। मैले आफ्नै क्षमताले पुगेको ओहदा समेत मलाई दिइएन। मान्छेले त मलाई हेपे, दैवले पनि हेपे। म जन्मेको 6 महिनामै विकलाङ्ग बनाएको थियो मलाई। त्यसमाथि फेरि मलाई नै थप पक्षघातको शिकार बनाइदियो। मैले बाबा, आमा र हृदयसै आफन्तहरूको माया र ममताले आज आफ्नै कमाइमा खान सक्ने भएको छु। मेरी जीवन सङ्गिनी सरस्वती पहिले म सक्षम हुँदा धर्मपत्नी थिइन्, आज उनी मेरो अभिभावक बनेकी छिन्। मेरा लागि उनी साक्षात् देवी बनेकी छिन्, किनकि उनले आफ्नो जीवनका मूल्यवान समय मेरो स्याहार सुसारमा बिताइरहेकी छिन्। उनले मलाई कुनै प्रकारको अभाव हुन दिएकी छैनन्। तर के गर्नु, आज यी 4 दिवारभित्र कैद बनेको छु। मलाई आफ्नै आँगन परदेश भएको छ। म एउटा सानो सुनको पिँजडाभित्र बन्द मान्छे। खाना लाउन त पाएको छु, तर यो कोठाभित्र म निस्सासिएको छु। मेरो मनभित्र अनेकौं भावनाहरू कुण्ठित बनेका छन्। तिनलाई पोख्ने माध्यम पाउँदिन। आफूभित्रका वेदनाहरू पोख्न खोज्छु। मेरो बोली लरबराउँछ। अन्तरआत्माभित्र गुम्सिएका विचारहरू कोर्न पनि मेरा हातहरू असमर्थ छन्।
मेरो मनभित्र अटेसमटेस भएर उर्लिरहेको विचारहरूलाई कागजमा उतार्ने हो भने एउटा ठुलो पुस्तक बन्न सक्छ। म भित्र अझै अनेकौं जोस र जाँगरहरू बाँकी छन्, तर अफसोस कसैले मलाई सहयोग गरेका छैनन्। म अझै आफ्नो मनभित्र आशा पालेर बाँचिरहेको छु। मलाई कसैले यस्तो वातावरण बनाइदेओस् कि मैले आफूले सम्पूर्ण जीवन अर्पित गरेर आर्जेको ज्ञानलाई आफ्नो जीवनको अन्तिम घडीसम्म बिरामीको सेवामा लगाइरहन सकूँ। आफ्नो कथा व्यथालाई यसरी सबैको माझ पोख्नुलाई पनि हिम्मत चाहिन्छ। जुन हिम्मत, जोश र जाँगर तपाईभित्र टल्किरहेको छ, सधैँ यसै गरी हौसिरहनु र तपाईले सोचेका कुराहरू सबै पुरा हुन् भनी कामना पनि गर्न चाहन्छु। साथै डाक्टर महेन्द्र बहादुर मल्लको यो सत्य भगाइलाई सुनको पिंजडा नामक कथामा रूपान्तरण गर्नुहुने लेखक बाबुकाजी सुवाल विकेश निरासीलाई पनि धेरै धेरै धन्यवाद। अन्तमा यदि तपाईहरूसँग पनि ऊर्जाशील जीवन दर्शन गराउने सत्य कथाहरू छन् भने ब्राइट नेपाल कम्युनिटी 15@gmail मा पठाउन सक्नुहुन्छ। प्रसारण गर्न उत्कृष्ट भएमा हामी प्रसारण गरिदिनेछौँ र यस कथाको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को नयाँ कथा लिएर उपस्थित हुने बाचा गर्दै म विभु समीरलाई पनि यस कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।